जीवनमा महान सफलता र सफलता र उचाइ रोज्ने होइन त अवश्य पनि सबैको चाहना छ हजुरहरूको पनि त चाहना छ सबैले त्यही चाहन्छौँ र पनि सकिरहेको छैन किन सकिरहेको छैनौँ भनेर कति प्रश्न गर्नुभएको छ जीवनमा म किन माथि जान सकिनँ मैले किन प्रगति गर्न सकिनँ म किन भनेको जस्तो पुरा गर्न सक्दिनँ भनेर कहिले सोच्नु भएको छ कहिले आफैले आफैलाई प्रश्न गर्नुभएको छ मलाई त लाग्दैन यसरी प्रश्न गर्ने मान्छेहरू साह्रै थोरै हुन्छ प्रश्न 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 भएछ जीवनमा मित्रहरू धेरै काम गर्नै पर्दैन मलाई रोग लाग्यो किन रोग लागिरहेको छ कतै मैले गल्ती त गरिरहेको छैन खानपान भोजन लगायत मैले जीवनलाई मिलाइरहे त रहेको छैन भनेर कहिले सोच्नु भएको छ अवश्य पनि सोच्न हामी सोच्दै म फेल भइरहेको छु अथवा पढाइमा राम्रो भइरहेको छैन कहिले सोचेका छौँ सोधेका छौँ आफैले आफैलाई प्रश्न आफैले आफैलाई हजुरहरूलाई एउटा मात्रै गर्न चाहेँ मैले यो पटकको भिडियोमा कि जीवनमा आफैले आफैलाई प्रश्न गरौँ मित्र आफैले आफैलाई प्रश्न गरौँ जीवनको असफलता जीवनको दुःख दुःख जीवनको पीडा जीवनको रोग शोक विविध खालका समस्या तनावमा मात्रै एउटा प्रश्न गरौँ एउटा क्वेसन गरौँ त्यो क्वेसन कसलाई अरूलाई नो होइन आफैले आफैलाई प्रश्न गरौँ आफैले आफैलाई प्रश्न गर्न सिकौँ यदि आजसम्म आफैले आफैलाई प्रश्न गरेका छैनौँ र खुलेर प्रश्न गरौँ त्यो कतै त्यो प्रश्न छुटिरहेको छ आदरणीय मित्रहरू आफैले आफैलाई प्रश्न गर्नै छुटेको कारण कैयौँ कुराहरू हामीबाट घुमिरहेको छ हामीलाई आफैतिर फर्कने आफैले आफैलाई आफ्नो कमजोरीहरू थम्म्याउने विधि पत्ता लगाउनको लागि आफैले आफैलाई प्रश्न गरौँ हामी त के गर्छौँ आफैले आफैलाई कतै आफ्नो गल्ती कमजोरी समाजमा मिल्न सकिँदैन समाजमा झगडा छ समाज परिवारमै झगडा छ मेलमिलाप छैन द्वन्द्व छ तनाव छ चिन्ता छ टेन्सन छ दुःख छ पीडा छ रोग छ शोक छ धेरै कुराबाट हामी अल्झिरहेका छौँ यो अल्झनुको बल्झनुको मात्र कारण हो आफैले आफैलाई कहिले पनि प्रश्न गरेन जहिले पनि दोष लगाएर यहाँ भनाइ छ एकजना कविको दोष मात्र लाउनेहरू युद्ध गर्दै मर्छन् दोष मात्र लाउनेहरू युद्ध गर्दै मर्छन् आफ्नै दोष देख्नेहरू शुद्ध बन्न सक्छन् बुद्ध बन्न सक्छन् हजुर हेर्नुहोस् त दोष मात्र यसरी यसै यही हेर्नुहोस् यसरी यसो गरेपछि त के भयो यो त यो अरूलाई अरू चारवटा पाँचवटा चाहिँ आफैतिर फर्किने यसो गरेपछि यसो दोष भने यो हो नि है तैँले तँ तिमी तपाईँ यो संसार देश छिमेकी परिवार यो त्यो यो यसले अरूलाई आफ्नो चाहिँ खोइ कहिले आफ्नो कतै दोष थियो सम्बन्ध बिग्रिनुमा परिवार घर परिवार सम्बन्ध बिग्रिनुमा छिमेकी रिसाउनुमा कतै आफैलाई चाहिँ खोज्यौँ कतै आफ्नो दोष थियो कि कतै आफूले जानेनौँ कि त्यो कहिले पनि हामीले सोचेनौँ त मित्रहरू मैले हजुरहरूलाई यो प्रश्न भन्ने चिज बडो गजबको छ प्रश्नले आफैले आफैलाई प्रश्न गर्ने बानीले हामीलाई शुद्धिकरण हामीलाई हाम्रो बाटो द वे डेस्टिनेसन देखाउँछ यो सारा सृष्टि नै प्रश्नबाट उब्जिएको छ भेदमा हुनु भेदै किमबाट प्रश्नबाट किम के होबाट चाहिँ उठेको छ भेदमा महाभारतमा गीतामा सम्पूर्ण ज्ञान प्रश्नबाट ज्ञान भनेको प्रश्न गर्नाले प्रश्न उत्तर खोजेर होइन प्रश्न गर्न उत्तर खोज्नु र प्रश्न गर्नुमा फरक छ प्रश्न गऱ्यो भने आफैले आफैलाई त प्रश्न गर्न सकिन्छ प्रश्न भनेको त्यस्तो हो र क्वेसन यसलाई आर्ट अफ क्वेसनिङ भनिन्छ र यो सोक्रेटिसको मेथड पनि हो सोक्रेटसमा छ प्रश्न प्रश्नविधि क्वेसन र प्रश्न कति प्रकारको हुन्छ र यसका कसरी गर्ने भन्ने विभिन्न टेक्निकहरू विधिहरू म फेरि अरू एपिसोडहरूमा आउनेछु अहिलेलाई पनि मात्र एउटा प्रश्नको बारेमा प्रश्न हुनु पऱ्यो कि प्रश्न हाम्रो जीवनमा कति आवश्यकता छ क्वेसन कति इम्पोर्टेन्ट छ
कति सह यसको महत्त्व छ भन्ने बारेमा बताउन गइरहेको छु, बताइरहेको छु यहाँहरूलाई कि प्रश्न जीवनमा महत्त्वपूर्ण छ। त्यो प्रश्न कसलाई, फेरि मैले बार बार यसमा धेरै प्रश्न आफैले आफैले गर्नु, आफैले आफैलाई सोध्नु, आफ्नो जीवनको बारेमा प्रश्न कम्तीमा पनि म त आग्रह गर्छु। विभिन्न खालका प्रश्न, जस्तै मेरो समस्या के हो, आर्थिक समस्या, भौतिक समस्या, सम्बन्धको समस्या, शारीरिक भौतिक भन्नाले शारीरिक भौतिक भनेको अस्वस्थता, मानसिक अस्वस्थता, विभिन्न अस्वस्थ समस्यामा गर्ने नै हो प्रश्न। प्रश्न समस्यामा गरिन्छ। खुसी छ मान्छे, ह्याप्पी नै ह्याप्पी छ, सबै छ, आनन्दै आनन्द छ, त्यहाँ प्रश्न आउँदैन। फेरि प्रश्न के का लागि, प्रश्न त जब हुन्छ समस्या, समस्या हटेपछि, प्रश्न हटेपछि समस्या पनि जान्छ। फेरि हेर्नु त, समस्या प्रश्न एकअर्कासँग रिलेटेड पनि छ। खुसी छ, आनन्द छ, सबै कुरा प्राप्त छ, प्रश्नै उठ्ने कुरा आएन। अब त्यो छैन, आफूले खोजेको कुरा प्राप्त छैन भने प्रश्नको अब प्रश्न गर्नु, प्रश्न क्वेसन। हामी चाहिँ निराश, स्ट्रेस, तनाव, अरूलाई दोष दिएर बाँच शैली हाम्रो सभ्यताले यही कुरा सिकायो, यही सङ्गत भयो, महान गलत जो यसले चाहिँ हामीलाई माथि लाँदै लाँदैन, हामीले अरूतिर फर्क्यौँ। प्रश्न यहाँ मैले चाहिँ के हो प्रश्न, एउटा कुरा सिकाइ, लर्निङ, ज्ञान, र अरू कुरा अरूबाट सिक्न पनि प्रश्नको आवश्यकता, जान्नको लागि त प्रश्न चाहियो। त्यो एउटा बाह्य पाठको रूपमा प्रश्न त्यो महत्त्वपूर्ण छ। त्यसको कति प्रकारका प्रश्नहरू हुन्छन् यो फेरि अरू एपिसोडमा आउने छु म। अहिलेलाई पनि प्रश्न महत्त्वपूर्ण छ, प्रश्न आवश्यक छ आफ्नो जीवनका लागि र मेरो जीवनको लागि। प्रश्न नभई हुँदैन, प्रश्न नै उत्तर, त्यसको प्रश्नपछि उत्तर पाइन्छ। हामी उत्तर खोज्न लाग्यौँ, प्रश्न यति महत्त्वपूर्ण छ। हामी साना बाल बालिका बच्चाहरूलाई पनि उनीहरू हेर्नुहोस् त कति क्युरियस, हामी सानो छँदा कति प्रश्न गर्थ्यौँ, यो त बिर्स्यौँ होला, बच्चाहरूले कति प्रश्न गर्छ, यो के हो त्यो के हो। हामी चाहिँ के गर्छौँ, उत्तर खोज्न अथवा चाहिँ प्रश्न गरिरहेछ बच्चाहरूले पनि, हामी प्रश्नको गरेर झन्झट झिझार लगाइदिन्छौँ। यो बच्चाहरू सानो बाल बालिकाहरूको चाहिँ स्वभाव हो, किनकि उनीहरूले ज्ञान प्राप्त गर्नु त्यो प्राकृतिक हो। हामीले यो कुरा पछि ठुलो हुँदै आएपछि प्रश्नै गर्न छोड्ने, उत्तरमा उत्तर खोज्ने अथवा उत्तरमा रमल्यो, प्रश्नै झऱ्यो, प्रश्नै छैन अथवा प्रश्न गर्ने आँटै गर्दैनौँ। प्रश्न कसले गर्दैन, प्रश्न जसको जो बौद्धिक छैन, जसले आफ्नो बारेमा सोच्दैन प्रश्नै गर्दैन। प्रश्न सबैभन्दा क्वेसन, यसको महत्त्वको बारेमा यहाँहरूलाई मैले चाहिँ पेश गरेँ। यसको अरू पाटोहरूको रूपमा फेरि पनि आउनेछु, अहिलेलाई पनि फेरि पनि जोड दिएर भन्छु, प्रश्न गरौँ द इम्पोर्टेन्स अफ क्वेसन। यो नै हाम्रो जीवनलाई उत्थान गर्ने माध्यम हो र हुनसक्छ यहाँहरूको जीवनमा यो प्रश्न गर्ने बानी। दिनमा कमसेकम 20-30 दस बिसवटा एउटा प्रश्नमाथि प्रश्न गर्दै गएपछि हामी अगाडि बढ्न सक्छौँ। हजुर, जाँदा जाँदै एउटा हजुरहरूको बिचमा एउटा अनुरोध छ कि यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहुन र आफ्नो ग्रुपमा अरूका लागि, आफ्नो साथीभाइका लागि यो ज्ञान गुण मैले प्राप्त गरेर केही जीवन परिवर्तन हुनसक्छ यो कुराले भन्ने अठोट लाग्यो भने हजुरहरूको आफन्तहरूमा पुगोस्, सेयर गरिदिनु हुन। साथै फेरि पनि आग्रह छ, सदस्य नै बढ्ने हो, कतै छुटेको छ कि सब्सक्राइब गर्न। सब्सक्राइब भनेको नेपालीमा सदस्य भन्नु, सदस्य लिनु यो युट्युबको च्यानलको, अनि लाग्न सक्छ र मलाई सोध्ने पनि गर्छ पैसा लाग्छ, कुनै पनि पैसा लाग्ने होइन। यसबाट साथी एउटा सदस्य त एउटा परिवार बन्ने हो र त्यससँगै बेल टिप्नुभयो भने भिडियो आइ नै रहनेछ भनेको नोटिफिकेसन आउँछ। भिडियो अपलोड हुनासाथ हजुरहरूलाई कुनै खोजिरहन झन्झट पर्दैन, नोटिफिकेसनमा आफ्नो नोटिफिकेसनमा आउँछ, त्यो नोटिफिकेसनबाटै हेर्न सक्नुहुन्छ भन्ने अनुरोध गर्दै आइदिनु भयो, हेरिदिनु भयो, माया गरिदिनु भयो, माया गर्दै हुनुहुन्छ, हृदयदेखि धेरै धेरै धन्यवाद।
दिदै यहाँहरुबाट बिदा चाहन्छु।